स्वागत छ म राम योहान। हामी नयाँ बुलन्द संवादमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्ने गर्दछौँ। यही क्रममा आज हामी सूर्योदय नगरपालिकामा आइपुगेका छौँ। आजको कार्यक्रममा हामी सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई आरबीसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। विक्रमसम्म 2046 सालदेखि तत्कालीन नेकपा एमालेमा आबद्ध भएर राजनीति सुरु गर्नुभएका राई अघिल्लो 14 असारमा सम्पन्न स्थानीय तहको निर्वाचनमा आफ्ना प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका प्रेम चामलिङलाई पराजित गर्दै तत्कालीन नेकपा एमालेको तर्फबाट उहाँ प्रमुखमा निर्वाचित हुनुभएको र उहाँले आफ्नो नगरपालिकालाई समृद्ध बनाउनका निम्ति विभिन्न अल्पकालीन तथा दीर्घकालीन योजनाहरूका साथ अगाडि बढिराख्नु भएको छ। हामी यही सेरोफेरोमा रहेर आजको नयाँ संवादमा उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम नयाँ संवाद। आराम हुनुहुन्छ? आराम। अहिले त एकदम यो असारे चटारो सकेर एकदम आनन्द अनुभूति भइरह होला। त्यस्तै भइरहेछ, एकदम बिजी थियौँ हामी थियौँ, अहिले अलिकति सहज भएको छ अहिले। तरै पनि अब 75 छ्यादरको बजेटहरू कार्यान्वयन कसरी गर्ने भन्ने बारेमा छलफलहरू चाहिँ चलाइरहेकै छन्। तपाईँहरूले भर्खरै तेस्रो नगरसभा सम्पन्न गर्नुभयो होइन, तपाईँले कस्ता खालका नीति तथा कार्यक्रमलाई प्राथमिकता राख्नु भएको छ? म सबैभन्दा पहिला तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो सूर्योदय नगरपालिका मात्रै होइन, यो पर्यटकीय नगरी सूर्योदय नगरपालिका हो। 75-76 जुन चाहिँ बजेट भाषण र नीति तथा कार्यक्रम नगर यो प्रदेश सभाले ल्यायो, त्यसमा 44 नगरपालिकामध्ये सूर्योदय नगरपालिका एक्लो नगरपालिका जसलाई नगर पर्यटकीय नगरी भनेर घोषणा गरिसकेको छ, र 2 गाउँ कार्यपालिकालाई गाउँपालिकालाई घोषणा गरेका छ पर्यटकीय गाउँपालिका भनेर। त्यसै हामी एउटा भाग्यमानी केटा भनेको नगरपालिकाभित्र परेका छौँ, भाग्यमानी नगरपालिकाको प्रमुख हुनुहुन्छ। त्यो पनि हो, र अहिले हामीले जुन चाहिँ बजेटहरू र नीति तथा कार्यक्रमहरू ल्याइसकेका छौँ, यसलाई सार्वजनिकरण गर्ने भनेर हामी त्यसको लागि लागि परिरहेका छौँ। हामीले यस वर्ष 75-76 सबैभन्दा पहिला आधारभूत आवश्यकतालाई प्राथमिकतामा राखेका छौँ भने केही लङ टर्म आयोजनाहरू र पर्यटकीय नगरीलाई अब आगामी दिनमा एउटा गुरु योजनाका साथ कसरी अगाडि बढ्न सकिन्छ त्यसको लागि पनि बजेट विनियोजन गरेका छौँ। हामीले यो पर्यटकीय नगरलाई चाहिँ एउटा साँच्चै नै पर्यटकीय स्थलहरूको पहिचान गरेर एउटा पर्यटकीय नगरी बनाउनका निम्ति विभिन्न ठाउँहरूमा छलफल चलाउन पनि चलाइसकेका छौँ। हाम्रो यो चाहिँ नीति तथा कार्यक्रममा धेरै प्रत्येक हाम्रो यो सूर्योदय नगरपालिकामा 14 वडाहरू छन्। 14 वडाहरूमा त्यस्ता धेरैभन्दा धेरै बाटोहरू रहेको छ। यस वर्ष हामीले 1 वार्ड 1 अल्वेदर रोड बनाउनको निम्ति एउटै मात्र बाटो अल्वेदर रोड बनाउँदैछौँ। त्यसको अन्तिममा पनि एउटा वार्डमा चाहिँ बाह्रैमास गाडी सञ्चालन हुन सक्ने गरेको बाटो निर्माण, त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। र अरू कृषिमा हामीले प्रशस्त बजेट विनियोजन गरेका छौँ। पर्यटनमा अघि मैले भनिहालेँ, खानेपानी भयो, त्यसै गरेर विद्युतीकरणमा पनि धेरै समस्याहरू थियो, त्यसलाई पनि हामीले हल गर्दै आइरहेका छौँ। 4 वर्षभित्रमा यहाँ भएका काठका पोलहरू स्थापित गरेर फलामका पोल लाउने योजनाका साथ हामी अगाडि बढेका छौँ। ज्येष्ठ नागरिकहरूको लागि हामीले धेरै कार्यक्रमहरू लिएका छौँ, युवाहरूको निम्ति लिएका छौँ, महिला दलितहरूको निम्ति जनजातिहरूको निम्ति कार्यक्रमहरू हामीले लिएर आएका छौँ। तपाईँले प्राथमिकतामा चाहिँ पूर्वाधार विकासलाई नै जोड दिनुभएको छ होइन? हामीले विशेष गरेर पूर्वाधारलाई चाहिँ विशेष जोड दिएका छौँ। त्यसमा पनि यहाँ सर्ट टर्मको र लङ टर्मको गरेर दुईवटा आयोजनाहरू 2 भागमा विभाजित गरेर अगाडि बढेका छन्। त्यसमा चाहिँ लङ टर्मका योजनाहरू चाहिँ कस्ता छन्? जस्तै यो फिकाल एउटा बजार हो, यो एकदम कन्जेस्टेड भएर गइरहेको छ, साँघुरो भएर गइरहेको अवस्थामा यसको विकल्पको बाटोहरू सोचेर विकल्पको बाटोको निम्ति यसै वर्षदेखि सहरी विकास मन्त्रालयसँग मिलेर हामी काम गर्दैछौँ। त्यसै गरेर एउटा लङ टर्मको अर्को बजेट आयोजना हाम्रो चाहिँ जुन चाहिँ पर्यटकीय
नगरी बनाउनको निम्ति र त्यसको निम्ति अलिकति सहयोग होस् भनेर 2600 देखि छिरुवा पक्की सडक बनाउनको निम्ति त्यहाँ पनि हामीले बजेटहरू विनियोजित गरिसकेका छौँ र त्यो पनि हामी शहरी विकास मन्त्रालय र हामी सुरेन्द्र नगरपालिकाले मिलेर गर्दैछौँ। अर्को हाम्रो लङ टर्म प्रोजेक्ट भनेको जुन चाहिँ एउटा बस पार्क छ पशुपति नगर बस पार्क, त्यसमा यो केही दिनभित्रमा टेन्डर आह्वान हुँदैछ। अर्को सेनिटेसन ल्यान्डफिल साइट जुन चाहिँ अति आवश्यक हो नगरको निम्ति, त्यो त्यसको पनि एउटा लङ टर्म प्रोजेक्ट हामीले गइसकेका छौँ। अर्को तल यो तिन घरेदेखि लक्ष्मीपुर जुन चाहिँ वार्ड नम्बर 13 र 14 जोड्ने बाटोको निम्ति पनि यो लङ टर्म अलिक ठुलो प्रोजेक्ट, यो 4-5 वटा विशेष ठुला कार्य चाहिँ आयोजनाहरू यसै वर्षदेखि 75 छात्रदेखि सुरु हुन्छ भने साना अन्य आयोजनाहरू त कन्टिन्युटी भइ नै रहन्छ। अब जस्तो यहाँको सूर्योदय नगरपालिकाको हेर्ने हो भने, स्थिति हेर्ने हो भने, खास गरी यहाँको अलिक बढी चाहिँ कृषि र पशुपालनमा आत्मनिर्भर देखिन्छ नि त, यहाँले कृषि र पशुपालनको सन्दर्भमा चाहिँ कस्ता खालका नीति योजनाहरू बनाउनु भएको छ? जस्तै पशुको निम्ति हामीले त्यस्ता प्रशस्त बजेटहरू विनियोजन गरेका छौँ। केसम्म भन्दाखेरि हामीले पटबोट सुधारदेखि लिएर यो बाछी मत्त जन्माउनको निम्ति अहिले प्रविधिहरू आएको छ, त्यो प्रविधिहरूको निम्ति पनि हामीले बजेट छुट्याएका छौँ भने यता किसानहरूको निम्ति यहाँको चाहिँ माटोको परीक्षण गरेर कुन प्रकारका बाली उत्पादन गर्न सकिन्छ र चियालाई कसरी सुधार गर्न सकिन्छ, चियालाई एउटा गुणस्तरीय चिया बनाएर कसरी विश्वमा पुनः बढाउन सकिन्छ, त्यो त्यसको अध्ययन गर्नको निम्ति, त्यसको प्राविधिकहरू उत्पादन गर्नको निम्ति, त्योसँग टेस्टिङहरू गर्नको निम्ति पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ। तपाईँले यो खास गरी धार्मिक क्षेत्र र पर्यटनसँग सम्बन्धित कुराहरूलाई चाहिँ त्यो सूर्योदय नगरपालिकासँग कसरी जोडेर अगाडि बढाउँदै हुन्छ? हामी यसलाई चाहिँ एउटा यसो गुरु योजना बनाएर जाँदैछौँ। जस्तै तपाईँ माथि चित्रे भन्ने ठाउँ, हजुर, चित्रे भन्ने ठाउँ छ जुन चाहिँ निकै पुरानो एउटा गुम्बा हो, तर आज कस्तो थियो भनेदेखि त्यो अलिक टाढा भएको हुनाले जुन चाहिँ वडा नम्बर 1 टाढा भएको कारणले त्यहाँ धेरै मान्छेहरूको पहुँच थिएन, त्यसलाई चिनाउने काममा हामी लागिपरेका छौँ। त्यसै गरेर यो सूर्योदय नगरपालिका भएमा भित्र भएका धेरै मठ मन्दिरहरू छ, त्यसलाई त्यसलाई पनि चिनाउनको निम्ति हामीले यो सबदेखि के कार्यक्रमहरू ल्याइसकेका छौँ। त्यसै गरेर हाम्रा जनजातिहरूका जुन चाहिँ मान्ने मन्दिरहरू छन् त्यसलाई पनि हामी अगाडि बढाउँदैछौँ। लेप्चाहरूको चाहिँ उनीहरूको धार्मिक स्थलहरू भयो, उनीहरूको चाहिँ उनीहरू बसेका उनीहरूका राजा रानीको ठाउँ भनेर चिनिने के धेरै ठाउँहरू छ, ऐतिहासिक संरक्षण मात्र होइन त्यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्नको निम्ति हामी लागि परेका छौँ। भनेपछि एउटा ऐतिहासिक पुरातात्विक र धार्मिक सम्पदासँग जोडिएको कुरालाई पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्न पनि यहाँहरूले एकदमै लागि पर्नुभएको छ। अनि यो पर्यटकीय क्षेत्रलाई खास गरी अब यो कन्याम चाहिँ नेपालकै एउटा चाहिँ सुन्दर पर्यटकीय क्षेत्रको रूपमा मानिन्छ, पश्चिमदेखि इन्डियाको विभिन्न क्षेत्रबाट यहाँ भ्रमणमा आउने गर्छन् पर्यटकहरू खास गरी, होइन, यसले त स्थानीय त यो सूर्योदय नगरपालिकालाई फाइदा नै गर्छ आर्थिक हिसाबले। यो कन्यामलाई चाहिँ अझ समृद्ध, यसलाई चाहिँ एकदम पर्यटकको आकर्षण केन्द्र बनाउनका निम्ति यहाँले ठ्याक्कै त्यस्तो केही ठोस योजना बनाउनु भएको छ? हामीले जब जनप्रतिनिधिको रूपमा आयौँ यहाँ पर्यटकीय स्थल बनाउनुको निम्ति बाटाघाटा अलिक फराकिलो हुनुपर्छ, कम्तीको पनि यो राइट अफ वे जुन चाहिँ 15 मिटर छ त्यो हुने चौडा, त्यसलाई चौडा त्यो चौडा विस्तार गर्नुपर्छ भनेर कन्यामा पनि हामीले 15 मिटरको सिमाना गरिसकेका छौँ र त्यहाँ केही ठाउँहरूमा चाहिँ हामीले 15 मिटर बनाइ पनि सकेका छौँ र अहिले त्यो 15 मिटर भत्काउने काम चाहिँ भयो, सीमा निराकरण गर्ने काम चाहिँ भयो र अब त्यो केही दिनभित्रमा हाम्रो त्यो त्यसमा बजेटहरू विनियोजन गरेका छौँ, त्यसलाई चाहिँ के त भन्दाखेरि हिँड्ने ट्र्याकहरू बनाउनेदेखि लिएर केही ठाउँमा चौतारा बनाउनेदेखि लिएर के गर्न सकिन्छ, अब त्यो चाहिँ शौचालयको व्यवस्थापन पनि हामी गर्दैछौँ बिस्तारै। अब गुरु योजना त्यसको पनि एउटा ब्युटिफिकेसन कसरी गर्ने कन्यामलाई भन्ने भन्नको निम्ति एउटा गुरु योजना बनिसकेको छ, त्यही गुरु योजनाको
मातहतमा रहेर हामीले अहिले काम गरिरहेका छौँ। यो पहिलो फेजको काम यो एक महिनाभित्र सुरु हुन्छ। अब एक महिनापछि चाहिँ त्यो काम सुरु हुन्छ। तपाईँको सूर्योदय नगरपालिकाले खास गरी यो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धमा चाहिँ कस्तो खालको नीति बनाएको छ? जस्तै लक्षित समूहहरूको लागि कस्ता खालको कार्यक्रमहरू बनाउनु भएको छ? अलिकति जानकारी गराइदिनुहोस् न। अब अहिले हामीले यो के त भन्दाखेरि लक्षित वर्गहरूलाई कसरी एउटा उनीलाई शिक्षित बनाउने र समाज एउटा कसरी एउटा समानता बनाउने उहाँहरूलाई समानता होइन यो समाजको एउटा कसरी प्रतिष्ठित एउटा व्यक्तित्वको रूपमा ल्याउन सकिन्छ भनेर विभिन्न कार्यक्रम हामीले लिएका छौँ। जस्तै अहिले उच्च शिक्षा जसले 12 कक्षा पढेर फर्दर एजुकेसनको निम्ति कहीँ पनि जान सकेका छैन त्यस्ता व्यक्तिहरू महिलाहरू त्यस्तो दलितहरू त्यस्ता उत्पीडित महिलाहरूको निम्ति हामीले कम्तीको पनि 25 जनालाई सूर्योदय नगरपालिकाले छात्रवृत्तिको योजना अगाडि ल्याइसकेको छ। त्यसको लागि बजेट पनि विभाजन गरिसकेको छ र हामीले क्याम्पस पनि देखाइसकेका छौँ। हाम्रै नजिकको क्याम्पस र कर्फो क्याम्पसमा यो साल 25 जना अर्को साल बढेर यो 50 हुन्छ। 4 वर्षभित्र हामीले 100 जनालाई छात्र सूर्योदय नगरपालिकाभित्र 100 जना छात्रवृत्ति त्यो चाहिँ अध्ययनको लागि अध्ययनको लागि अब त्यस्ता लक्षित समुदायहरू जो छन् होइन उहाँहरू चाहिँ म आफै नै को हो र मेरो नै खास चाहिँ समस्या के हो भनेर त्यो समस्या पहिचान गर्न नसक्ने त्यस्ता खालका वर्गहरू पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ त्यो सशक्तिकरणको पाटोलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ कस्तो खालको नीति बनाउनु भएको छ? त्यो त हामीले अब यहाँ पनि अब विभिन्न सङ्घ संस्था छन् होइन उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढेका छौँ। उहाँले यस्तै प्रकारको बजेट चाहिन्छ भन्नुभएको छ। हामीले बजेट बनाउनु र हाम्रो नीति तथा कार्यक्रम ल्याउनुभन्दा पहिला सबैसँग छलफल गरेर बजेट बनाएको हुनाले सबैलाई समेटेका छौँ। यो सञ्चार क्षेत्रको सन्दर्भमा चाहिँ होइन चौथा आँखै भएको हुनाले हामीले गरेको कार्यक्रमहरूलाई पनि देशव्यापी रूपमा सबै ठाउँमा चाहिँ पुर्याउने जनताको पहुँच सकारसम्म ल्याउने होइन र हाम्रै पनि के त भनेखेरि पहुँच सरकारसँग केन्द्र सरकारसम्म पुर्याउने अथवा सङ्घीयसम्म पुर्याउने प्रदेशसम्म पुर्याउने माध्यम भएको हुनाले हामीले चाहिँ सञ्चारसँग मिलेर जानुको विकल्प चाहिँ हामी मिलेर जान्छौँ भनेर प्रत्येक पटक भनेकै छौँ र त्यसको लागि बजेटको व्यवस्था गरेका छौँ। हामीले पटक पटक यहाँ कार्यक्रमहरू पनि सञ्चालन गरिसकेका छौँ। पत्रकार साथीहरूसँग मिलेर सञ्चारसँग मिलेर कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। कति बजेट ठ्याक्कै यति भन्ने त छैन तर आवश्यक पर्ने के त भने कार्यक्रमको लागि हुन्छ। तपाईँ सञ्चार माध्यमहरूसँग चाहिँ कसरी समन्वय गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ? हामीले त अब समिति बनाएको छौँ नि, हाम्रो त प्रवक्ता हुनुहुन्छ। यहाँ चाहिँ संसारसँग सबै समन्वय गरेर अगाडि बढाउनुको लागि पहिला सबैभन्दा पहिला संसारलाई चाहिँ कोअर्डिनेसन गरेर जाने समन्वय गरेर जानुपर्छ है भनेर नै सबैभन्दा प्रवक्तालाई चाहिँ मनोनय गर्ने काम गरियो। अब यो सञ्चार माध्यमहरूको सन्दर्भमा कुरा गर्ने भने अब इलाममा चाहिँ अहिले ठ्याक्कै हेर्दाखेरि 6 वटा FM रेडियोहरू सञ्चालनमा छ। 4 वटा दैनिक पत्रिका, 2 वटा साप्ताहिक पत्रिका, 1 मासिक पत्रिका र 1 अनलाइन पत्रिका सञ्चालन भइरहेको स्थिति छ। तपाईँको हेर्ने दृष्टिकोण चाहिँ के छ? एफएम त्यसपछि पत्रिका अनलाइन पत्रिकालाई हेर्ने दृष्टिकोण कस्तो राख्नु भएको छ? समान दृष्टिकोण सबैलाई व्यवहार पनि समान हुन्छ। मैले यो सबदेखि अब केही गत वर्षमा अहिले हामी नयाँ थियौँ, नयाँ भएको हुनाले केही समस्याहरू आयो होला तर यस वर्षदेखि हामीले आफ्नो एउटा कार्यविधि छुट्टै बनाएर कार्यविधि अनुसार जाने हो। कार्यविधिमा जो जो छिर्न सक्नुहुन्छ जो जसको चाहिँ के हुन्छ भने त्यो कार्यविधिभित्र पस्न सक्ने त्यो क्राइटेरिया हुन्छ उहाँहरू सबै पसेर काम गर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी नयाँ संवादमा छौँ र नयाँ संवादमा आज सूर्योदय नगरपालिकाका प्रमुख भरन बहादुर राई आरबीसँगको कुराकानीलाई प्रस्तुत गरिराखेका छौँ। फेरि पनि म उहाँसँगको कुराकानीलाई जोड्छु। तपाईँ प्रमुखमा निर्वाचित हुनुभएको 1 वर्ष पुरा भयो, के के उपलब्धि हासिल गर्नुभयो 1 वर्षको अवधिमा? 1 वर्षमा हामीले एउटा प्लेटफर्म जसरी हामी गाउँमा गोरु जोत्दाखेरि पहिला मेरो लाउनु भन्छौँ त्यो मेरो लाउने
अब अलिक माथिल्लो भाषामा भन्दाखेरि चाहिँ ट्र्याक बनाउने काम भन्छ, त्यो ट्र्याक बनाउने काम गरियो। हामी जनप्रतिनिधिको रूपमा यहाँ जब सूर्य नगरपालिकामा आइरहँदाखेरि यहाँ कार्यालयहरू थिएन, 14 वटा वडा त थिए तर कार्यालयहरू थिएन, त्यसलाई स्थापित गर्ने काम गरियो। त्यसपछि कार्यालय मात्रै भएन, कर्मचारीको आवश्यकता पऱ्यो, कर्मचारीको व्यवस्थापन केही हदसम्म गरियो र कर्मचारी अब यहाँ त हामी त समृद्ध सूर्य नगरपालिकाको कल्पना गरेर आएका थियौँ र भ्रष्टाचारमा शून्य सहनशील भएको कुरा हामी गर्थ्यौँ। त्यसैको निम्ति त्यसको मुख्य आधार के हो भन्दाखेरि सफ्टवेयर सिस्टम जानुपर्छ, सफ्टवेयर मार्फत जानुपर्छ भनेपछि हामीले 14 वटा वडामा चाहिँ के गर्यौँ भन्दाखेरि सफ्टवेयर इन्टरनेटको एप्रोच पहुँच पुऱ्यायौँ सबैमा। यो निकै जटिल थियो किनभने सूर्य नगरपालिका भनेको निकै ठुलो नगरपालिका पनि हो, तल माने भन्ज्याङ खाने भन्ज्याङदेखि माने भन्ज्याङसम्म ठाउँ इलामको सबैभन्दा ठुलो नगरपालिका हो अनि जनसङ्ख्या हिसाबले पनि तपाईँलाई थाहा छ प्रदेश नम्बर 1 पहाडी जिल्लाको सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँ हो यो। र त्यति मात्रै गऱ्यौँ न हामीले के गऱ्यौँ भन्दाखेरि अब यो विद्युतीकरणको पनि त्यति भरपर्दो विद्युतीकरण नभएको हुनाले त्यसलाई ब्याकअप सहित सोलर सिस्टम जडान गरेर भए पनि हाम्रो चाहिँ 24 घन्टा के त भन्दाखेरि इन्टरनेट र कम्प्युटर चल्ने एउटा चाहिँ डेभलप गऱ्यौँ, चल्न सक्ने हाम्रो चाहिँ एउटा इन्भाइरोमेन्ट बनायौँ। बनाइसकेपछि अनि हामीले सेवाग्राहीले आवश्यकता परेको बेलामा कागजहरू त्यो वाडाबाट कुनै पनि बेलामा निकाल्न सक्ने गरी अगाडि हामी बढ्यौँ। त्यसरी बढिसके बढ्दै जाने क्रममा त्यस पछाडि हामीले अब यो त सरकार थियो, हाम्रो ऐनमै के लेखेको छ भने सरकारै छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यो 74 भएको हुनाले सरकारले आफू चल्नलाई त पहिला कानुन आफूले बनाउनु पऱ्यो नि, त्यो कानुन बनाउनतिर लाग्यो, कानुन बनायो, कार्यविधि बनायो, विनियम बनायो, नियमन चाहिँ कार्यविधिहरू बनाउँदा झन् 47 वटा हामीले बनायौँ, अहिलेसम्म 47 वटा बनाइसक्यो। के के बनाउनु भयो? अलिकति धेरै छन्, धेरै अब 11 वटा चाहिँ हाम्रो चाहिँ कानुनहरू बन्यो, कार्यविधिहरू बनेछ, नियमहरू बनेछ, सहकारीदेखि लिएर हामीले आवश्यक पर्ने कानुनहरू तपाईँको र प्रदेश नम्बर 1 मैले चाहिँ अब भन्नैपर्छ, मलाई लाग्छ मलाई लागेको कुरा चाहिँ मैले भन्नैपर्छ, अब क्लेम गर्ने त सबै हुन्छ तर मैले चाहिँ क्लेम गर्दा के गर्छु भन्दाखेरि हामीले बनाएको कानुनहरूलाई राजपत्रमा प्रकाशित गर्ने पहिलो नगर पनि सूर्य नगरपालिका नै हुनुपर्छ यो हो भने जस्तो लाग्छ। अर्को हामीले गरेको काम भनेको स्कुल आज विद्या हाम्रो सार्वजनिक विद्यालयहरू तपाईँले लेखेर नै ल्याएको छ, सूर्य नगरपालिकामा प्रत्येक स्कुल र विद्यालयमा विद्यार्थीहरू बढेको छ। हामीले के सुरुवात गऱ्यौँ भने नेपालकै पहिलोपटक हामीले बायोमेट्रिक्स हाजिरी हाजिरीको सुरुवात गरेँ। कतिवटा विद्यालयमा हामीले अहिले 4 वटा यो साल 26 वटामा लाग्दैछौँ, यो 4 वटाको अनुभवले हामीलाई चाहिँ निकै हौसला बढाइदिएको छ, हौसला हामीले चाहिँ उत्साह। बायोमेट्रिक हाजिरी प्रणाली लागू भएपछि के हुँदो रहेछ, तपाईँले के परिवर्तन देख्नुभयो? बायोमेट्रिक्स हाजिरी लागू गरिसकेपछि अब हामीले जुन जुन विद्यालयमा लगायौँ, जस्तै कर्पूरमा लगायौँ, कर्पूरमा विद्यार्थी थिएन, जम्मा 124 जना विद्यार्थी थियो, यो साल 124 जनामा अर्को थप 124 वटा थप विद्यार्थी बढेर अहिले 200 भन्दा 250 को हारा नै विद्यार्थी छ। म के गर्छु भने यी मेरो अफिस कार्यालय यी हुन्छ, मैले त्यहाँ त्यो यी हाजिरी जोड्न मिलेकै त्यहाँ त अनलाइन सिस्टम गरिदिन्छु र त्यहाँ शिक्षकहरू कति बेला आउनुभयो कति बेला जानुभयो यीबाट यीँ बसी बसी हेर्न सकिन्छ र विकली र मन्थली रिपोर्ट पनि यीबाट निकाल्न सकिन्छ, यिनै एक्सलसिटबाट निकाल्न सकिन्छ। यो खालको सिस्टमबाट हामी गइसकेपछि शिक्षकहरूले पढाउन बिहान 10 बजीदेखि 4 बजीसम्म पढाउन र खेताला शिक्षकको पनि अन्त्य भयो, जुन खेताला शिक्षक हामी भन्थ्यौँ, किन बायोमेट्रिक्स गर्दा त यो थम तपाईँको शिक्षक कम्पलसरी आउनु पऱ्यो पहिलो दिनमा, हामी जब जान्छौँ बायोमेट्रिक सेटिङ गर्दा त थम प्रेसर दिनु पऱ्यो, थम प्रेसर दिँदा त सर उही शिक्षक आउनु पऱ्यो नि त, अरू अब खेताला शिक्षकले त्यहाँ नहुने भयो। यसरी एउटा शिक्षकमा पनि शिक्षा प्रणालीमा नै सुधार भएको देखियो, कम्प्लिटली सुधार। जस्तो खेताला शिक्षाको कुरा यहाँलाई अलिक उठाइहाल्नु भयो, तपाईँको नगरपालिकामा कतिजना खेताला शिक्षक हुनुहुँदो रहेछ? अब ठ्याक्कै नहुनु यता तर खेताला शिक्षकहरूलाई हटाइ नै सकियो, हामीले बिदाई दिएर पठाइदिएकी छ। राम्रो काम गर्नुभयो भने त यो त आम दर्शक श्रोताहरूलाई भनिदिनु भयो भइहाल्छ नि होइन? हामीले खेताला शिक्षकलाई के शिक्षकहरूलाई बिदाई नै गरेर पठाइसक्यौँ, अब अहिले छैन किन बायोमेट्रिक्सको कारणले पनि अब नहुने भयो, त्यसै गरेर यो काम मात्रै होइन हामीले अब तपाईँको यो चियाको राजधानी पनि सूर्य नगरपालिका
यो चियाको राजधानी 60% भन्दा बढी जनता चियामा इन्गेज छन्। त्यसैले चियामा सुधार गर्नुपर्थ्यो हामीले, चियामा चाहिँ अब एउटा किसानले सही चियाको मूल्य पाउनु पर्थ्यो। तपाईँलाई थाहै छ गत वर्ष 80 यहाँ चाहिँ रातारात चियाको मूल्यमा गिरावट आउँछ। अघिल्लो दिन 90 रुपियाँ 80 रुपियाँ चिया बिक्री भइरहेको हुन्थ्यो, अनि भोलिपल्ट एकैचोटि 20 र 25 रुपियाँमा केजी। त्यो एउटा एकता त्यहाँ पनि के थियो भन्दाखेरि यो के भन्छ यो एक प्रकारको बिचौलिया बिचौलिया मात्रै होइन, बिचौला त्यहाँ बिचौलाको शब्द हामीले छोडिसकेका छौँ, त्यो पनि एक प्रकारको व्यापारी हो भन्ने गर्छ हामीले। त्यो यो गाडीको एक प्रकारको हुन्छ नि, यो गाडीहरूले एक छ यो गाडीमा एक प्रकारको माफियाहरू हुन्थ्यो नि, आफै मात्रै चलाउने सेन्डिकेट ठ्याक्कै यो सेन्डिकेट सेन्डिकेट शब्द यो चियामा पनि लागु भएको थियो कि, यसलाई तोड्ने काम हामीले गर्दैछौँ। अहिले चाहिँ हामीले हरियो चियापत्तीको न्यूनतम मूल्यमा निर्धारण गरिसकेका छौँ, यो सबभन्दा यो ऐतिहासिक काम। तर यसले त तपाईँहरू र व्यापारी बिचको एक खालको द्वन्द्व सिर्जना भएको छ नि होइन? द्वन्द्व सिर्जना भएको छैन, अब बिस्तारै मिल्दै जाँदैछ, उहाँले पनि हामीलाई बुझ्दै जाँदै हुनुहुन्छ। यहाँ सूर्योदय नगरपालिकाले चालेको कदम सही रहेछ, किनभने हामीले मापदण्ड बनाउँदा किसानलाई पनि बनायौँ, किसानले पनि चिया त घाँस त्यो सिक्काले काट्ने त होइन नि त, चिया त चिया त टिप्ने हो नि त, र अर्को कुरो त मेसिनले चिया टिप्दा पनि एउटा मापदण्ड अन्तर्राष्ट्रिय बजारमा चिया बेच्नको लागि एउटा मापदण्ड त हुन्छ नि चियाको प्लकिङको पनि, त्यो मापदण्ड सहित आउनुपर्छ भनेर हामीले भनिसकेपछि चिया टिपाइमा पनि सुधार आयो। जब चियाको टिपाइमा सुधार आइसकेपछि त्यो प्रडक्सन भयो, जुन चाहिँ चिया प्रडक्सन भयो त्यो राम्रो प्रडक्सन भयो, जब राम्रो प्रडक्सन हुन्छ नि राम्रो मूल्य पाउँछ, भनेपछि यो त साइकल हो नि त, साइकल हो। त्यसले गर्दा सबैको लागि हितमा छ, सबैको हितमा छ, उहाँले बुझ्दै जानुहुन्छ, खुसी नै हुनुहुन्छ। अब एका फ्याक्ट्रीहरू एका कल कारखानाहरू आफ्नो के त भन्दाखेरि हिजो लाखौँ केजी प्रशोधन गर्ने अनि चिया प्रशोधन गर्ने कारेस्ट सबै खुसी छ। भनेपछि यो खासमा एक खालको समस्या आएको थियो, यो खास समस्या हल्लामा बिचमा तपाईँले धेरै काम गर्नुभयो होइन, धेरै चुनौतीहरू पनि सामना गर्नुभयो होला, के समस्याहरू झेल्नु भयो यहाँले? म चाहिँ कुनै पनि काम गर्न अगाडि साथीभाइसँग सल्लाह गरेर अलिक विज्ञहरूसँग छलफल गरेर त्यसको इतिहास हेरेर त्यसलाई अलिकति अध्ययन गरेर मात्रै गर्ने हुनाले गरेको काममा चाहिँ अडान लिने मेरो अलिकति चलन पनि छ र म लिन्छु कि थाल्दै नथाल्ने। थालिसकेपछि बिचैमा कसैलाई धोका दिनु हुँदैन भन्ने मान्यतामा म रहेको व्यक्ति भएको हुनाले लगभग लगभग त्यस्तो चुनौती धेरै ठुलो ठुलो चुनौतीहरू फेस गर्न परेन। एउटा चुनौती अलिकति हामीलाई कन्याको थियो, जुन चाहिँ सडक विस्तारको त्यो पनि हल भएर गयो। अब अदालतबाट नै 15 दायाँ बायाँ 15 मिटर भन्दा नबढ्ने गरी 15 मिटर नबढ्ने गरी काम गर्नु भनिसकेपछि त त्यहाँ पनि सफल भयौँ। यसरी सबै ठाउँमा अलिकति हामीले जे जे काम गऱ्यौँ धेरै त गरेका छौँ, तर अब जनताको निम्ति र यो सूर्य नगरपालिकालाई केही गरौँ भनेर हामी आएर र त्यो गर्नको लागि निम्ति गरेका कामहरूमा त्यति असफल चाहिँ भएको हामीले महसुस गरेका काम गर्न सहजै भइरहेको छ है, सहजै छ, टिम राम्रो छ। यो आरबीआईले मात्रै गर्ने काम होइन, एज अ होल 14 वडाका वडाध्यक्षहरू र उपप्रमुखदेखि लिएर एउटा प्रशासनका हाम्रा साथीहरू हुन्छ, उहाँको एउटा टिमले गर्ने काम, त्यति मैले जनताले गर्ने काम हो, जनताको साथ सहयोग छ। भर्खरै विषादी निषेधित विषादी मुक्त क्षेत्र घोषणा हामीले गऱ्यौँ, सयौँ जनताहरू चाहिँ सडकमा उत्रिएर साथ उहाँले दिनुभयो होइन, उहाँले हामीले शपथ सार्वजनिक शपथ उहाँले ग्रहण गर्नुभयो। हामी अबदेखि निषेधित विषादी मल प्रयोग गर्दैनौँ भनेर उहाँले सार्वजनिक रूपमा शपथ पनि ग्रहण गरिसक्नुभएको छ। यस्ता कामहरू उहाँले गर्दै यो जनताको साथ छ। अहिले हामी प्रत्येक टोल विकास समितिहरू छ वार्ड वार्डमा, सबै टोल विकास समितिका साथीहरू प्रत्येक महिनामा 15 निस्किनुहुन्छ, आफ्नो टोल सफा गर्नुहुन्छ, सफा छ अहिले सबै ठाउँ। तपाईँले यही सडकमा योभन्दा पहिला एक वर्ष पहिला मैलाको थुप्रोहरू देख्नुहुन्थ्यो, सडकैभरि देख्नुहुन्थ्यो होइन, हाम्रा के साथीहरूले के गर्नुहुन्थ्यो भने त्यो थुप्रोलाई अझ फराक चाहिँ कोट्याई कोट्याईले धेरै बनाएर चाहिँ
फेसबुकमा सबै सरकार पनि गर्नुहुन्थ्यो होइन त्यस्ता त्यति कुरा त्यसले त तपाईँलाई सहयोगै गर्यो सहयोग ठुलो सहयोग गर्यो त्यसले सहयोग गर्यो अब योभन्दा पहिला एक दिन पानी पर्दाखेरि तिन दिन बत्ती जाने समस्याहरू थियो हामीले जब जनप्रतिनिधिको रूपमा आइसकेपछि विभिन्न ठाउँमा डेलिगेसन गएर यहाँका विद्युत प्राधिकरणहरूसँग कर्मचारीसँग बसेर अब यहाँको तारहरू चेन्ज गर्ने काम गर्छु जुन चाहिँ यहाँ पावर थियो जुन चाहिँ पावर अनुसारका यहाँ तारहरू थिएन त्यसलाई कम्प्लिटली चेन्ज गरेर आज चाहिँ धेरैभन्दा धेरै हदसम्म यसलाई न्यूनीकरण गर्ने समस्या हल गर्ने कामतिर हामी अगाडि बढिसकेका छौँ। यहाँले निर्वाचनमा भोट माग्दै गर्दाखेरि जनताबिच धेरै प्रतिबद्धताहरू जनाउनु भएको होइन अहिलेसम्म कति पुरा गर्नुभयो? अब हामीले त्यस पछाडि चुनाव माग्न गयौँ भोट पनि जित्यो भोट जितेपछि फेरि एउटा हामीले एउटा कार्यक्रम चलायौँ त्यसको नाम थियो गुनासो चौतारी गुनासो चौतारी हामीले चलायौँ गुनासो भने चाहिँ हामीले प्रत्येक जहाँ जहाँ भोट माग्न गएका थियौँ त्यो ठाउँ गएर चाहिँ उहाँको गुनासो सुन्ने कामलाई चाहिँ गुनासो चौतारी भनेर हामीले कार्यक्रमै राखेका थियौँ। गुनासो चौतारी सुन्दै जाँदाखेरि फेरि हामीले त्यो उहाँले हामीले बोलेका के कुरा थियो के समस्या हल भयो के भएन अब के गर्नुपर्छ भनेर जाँदाखेरि उहाँहरू खुसी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो तपाईँले यसरी आइदिनु भयो अहिलेसम्म जनप्रतिनिधि आउनुहुन्थेन र हाम्रो यो यति कुराहरू चाहिँ हल भयो यति बाँकी छ तपाईँहरू यो चाहिँ अब अलिक लङ टर्म भएकोले गर्नु नसक्नु भयो होला तर तपाईँहरूलाई समय छ गर्दै जानु होला हामी साथ दिन्छौँ भनेर त्यो गुनासो चौतारीमा त्यो खालको कमिटमेन्ट चाहिँ जनताले गर्नुभयो। कति पुरा गर्नुभएछ उहाँहरूको मुखैबाट आएको आवाज सुन्दा कति कुरा होइन जस्तै अब यो जुन चाहिँ आधारभूत आवश्यकताहरू त धेरै समाधान गरियो जुन चाहिँ उहाँले बत्तीको समस्या थियो होइन अहिले हामीले बत्ती कुनै पनि बेलामा पोल भाँचिएको समस्या जुन चाहिँ समस्याहरू हुन्थ्यो त्यो महिनौसम्म बन्थ्यो चाहिँ त्यो रिप्लेस हुन्थेन भने अहिले तुरन्त रिप्लेस गर्ने हामीले त्यो खालको कामहरू गरिरहेका छौँ। खानेपानीको समस्याहरू हामीले धेरै हदसम्म समाधान गरेका छौँ बत्तीको हल गरेका छौँ त्यसै गरेर अरूको चाहिँ के हो त आवश्यकता जस्तै विभिन्न हुन्छ नि डेली हुने समस्याहरू ती कुराहरूलाई हामी सहज गर्ने काम हामीले गर्यौँ। अब यो जनप्रतिनिधि र कर्मचारीहरू भनेको चाहिँ खास गरी स्थानीय तहका मुख्य दुईवटा खम्बाहरू अहिलेसम्म जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध चाहिँ कस्तो रह्यो? मेरोमा चाहिँ अब अरूको त भन्दिनँ मेरोमा चाहिँ राम्रो रह्यो। सूर्यदोङमा पालिकामा कर्मचारी र जनप्रतिनिधिहरू मिलेर एउटा एकटिका भएर हामीले काम अगाडि बढ्यौँ सहयोगमा कर्मचारीबाट राम्रो पाइरहेको सहयोग हामीले पायौँ र सहयोग अहिले त अब के छ भन्दाखेरि कर्मचारीबाट सहयोग पाइएन भने त हाम्रो त प्रविधि छ नि त अहिले त होइन प्रविधिबाट जे पनि कुरा थाहा पाउन सकिहालिन्छ नि जस्तै कानुन बनाउने कुरामा के त भन्दाखेरि विदिन द सेकेन्ड हामीले सर्च गर्न सकिन्छ कसको त्यसको चाहिँ टेम्प्लेट खोज्न सकियो त्यसको चाहिँ के छ कस्तो छ कसरी जान सकिन्छ भन्ने कुरा अहिले सबै सिकाइहाल्छ नि प्रविधिले सिकाउने भएको हुनाले हामीलाई त्यस्तो गाह्रो चाहिँ भएन र धेरै चाहिँ तालिमहरू पनि दिएको थियो सङ्घीय सरकारले तालिमहरू पनि प्रोभाइड गरेका थियौँ मेटेरियल्सहरू प्रशस्त दिएको थियो यदि अध्ययनै गर्ने हो भने त्यो मेटेरियल्स इनफ थियो धेरै राम्रो राम्रो मेटेरियल्सहरू प्रोभाइड गरेका थियौँ त्यसले गर्दा पनि हामीलाई सहज भयो त्यस्तोमा चाहिँ असहज भएन किनभने अब हामी टट्टली नयाँ भएको हुनाले अलिक बजेटिङको बारेमा आदि कुरामा चाहिँ पहिला केही समस्याहरू आयो बुझ्नु थियो नि त अलिकति समय लाग्यो तर अब चाहिँ हामीले इन्सेन्स आउट त्यो भित्री बाहिरी सबै बुझिसक्यो अब त्यस्तो गाह्रो छैन। प्रतिपक्षी दलहरूसँग तपाईँको समन्वय र सहयोग चाहिँ कस्तो छ? प्रतिपक्षी दलहरूसँग कुरा गरिन्छ थोरै आवश्यकता पर्दा कुरा गर्ने हो आवश्यकता नपर्ने हो मेरो चाहिँ धेरै कुरा हुँदैन। उहाँले चाहिँ कस्तो तपाईँलाई असहयोग गरिराख्नु भएको होला नि त है काममा? होइन त्यस्तो असहयोग गर्नुभएको छैन उहाँले अस्ति आउनुभएको थियो हजुर यो बजेटिङभन्दा पहिला आउनुभएको थियो सबै डेलिगेसनै आउनुभएको थियो एकदम राम्रो कुरा गरेर जानुभयो तपाईँलाई साथ दिन्छु हामी भन्ने तरिकाले जानुभयो मैले उहाँलाई धन्यवाद दिएँ। तपाईँले काम गर्ने सन्दर्भमा त राजनीतिक पूर्वाग्रह गरेर गर्नुहुन्छ भन्ने त आवाज उठिरहेको छ नि खै थाहा छैन त्यस्तो मलाई भन्दैन मसँग चाहिँ चारजना यहाँ चाहिँ वडाका वडा अध्यक्षहरू हुनुहुन्छ हजुर उहाँहरूको अब अन्तर्वार्ता
मीडिया बड़े वाले अंतर्वार्ती पर दी सकने में हमें ले इस तरह प्रकार का मेयर पाएगा सों कि यह हमें भीतर पश्चिम पश्चिम कोने भेदभाव चाहिए ना हमें यो पार्टी उपार्टी बन रहा थाई पनी हो रहा ना बने सब र मेयर से सब पे वैज्ञानिक रंस के काम कर रहे हैं मेरे पस्त है ना तालम में आती पानी मेरे चलाने से मैंने से सब पे कुरा से ये वाला से वैज्ञानिक तरीके बाढ़ है सब बजट बाढ़ है रिकॉर्ड सुगर बना है री मौसम वाला फॉर्मूला सा फॉर्मूला क्रिएट करें ऐसे में जनसंख्या भूगोल डिस्टेंस वही ना तेज पर जो उल्लेख प्राप्त कर उल्लेख करना सब नहीं उसको समाता सब वही है रे वाला फॉर्मूला पे वाला फॉर्मूला बने से ये बस ही क्या कौन सा ये कंप्लेन करने आ आपसे दे चुका ना वादा इन्हें कोई कोई दे दो उन्हीं पर इन नगर सभा में कंप्लेन माय ना तो कार्यपालिका ले आया वैसे उन नैसो कार्यपालिका को बैठक बसी सके का साय सिंगल कंप्लेन सही ना एकदम सब मतलब एकदम ही किस तरह से किया सही मुझे अन्य में विपक्षी साथी रू अथवा हमराई मित्र आदि किसी कंप्लेन इसको गर्मबाव वाले पूर्वाग्रही तरीका ले बजट वितरण करने बहुत भन्नी मार्च आवश्यक मैंने सुने ऐसे ना प्रतिस्पर्धा लागे नहीं पड़ी अब आगे पनी कॉन्फिडेंस याले इसमें 48 छोटा काम कार्यविधि और सही बनाई सागे बन रहा है याले ठेके जो कानून से कुल बनाने वाला अब आगे सहकारी को भाई भाई ना हमरो कार्य वीडियो जो चीज संचालन कार्य संचालन कार्य वीडियो रूप भाई तेजस्य घर रहते हैं यो बैठक संचालन कार्य वीडियो रूप भाई तेजस्य घर रहा हमरो पर्यटन संबंधी कानून भाई तेजस्य घर रहा किसी संबंधी कानून भाई अनुगमन संबंधी कानून भाई तेजस्य घर रहा यो पीपीए जून से यो तो ये वंशा बना निजी तथा साझेदारी संबंधी कानून और उपाय किस तरह के कानून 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 यो लक्षित समूह संबंधित समन्वय समिति संबंधित कानून कानून बात है लक्षित समन्वय संबंधी और उद्यारी और निकानून और कितनी क्या लक्षित संबंधित कानून होना है किस तरह बनाने का है समझते हैं तो इसको चाहिए आवश्यक तो पढ़ाई से हैं पढ़ाई से नेक्स्ट समिति सम बनाया था हमने बनाई हुई है जैसे विशेष करके नेक्स्ट समिति को समझा उपप्रमुख होना है हमें ये बड़ी हस्तक्षेप करूँगा क्या बोला कि ये कसरी बनाने बनने बारे में से तो नमूना कानून आते तो नमूना कानून है यह का आवश्यकता में जिधर थक गया नहीं था इधर वहाँ निकालने पर वकील ने बोला है थप वकील ने बोला है ना हमें ले करेगा कानून अलग भारी पन के करीब होने के लिए ये नहीं काम कर रही है हमें ले बनाकर कानूनों से ठीक से भी सही ना बने ना बिग्या एकदम ही वकील ने बोला है सरकारी वकील ने बोला है अन्य वकील ने बोला है हमें ले एक दिन भरी साल पूछा कर लिया तो सब आता है हमारा एकात कि एक दिन वो रख कानून में यही पॉइंट हो छुट्टी करे सब बाकी एकदम ही एक्सीलेंट राम बगैर वहाँ तो खाले कमेंट दिए बस नेक्स्ट समिति को अवस्था के नेक्स्ट समिति को इस नेक्स्ट समिति को लगी आवश्यक सामग्री चाहिए आवश्यक कर्मचारी चाहिए नेक्स्ट समिति मत भर भैन तेस को लगी चाहिए पूर्वाधार हमस पूर्वाधार पूरा कर सकते कर्मचारी को समस्या छे मेन मिला मार्फत हामीले समस्याहरू समाधान गरिरहेको छौँ अब हाम्रो तल भवन बनिन्छ भवन बनिसकेपछि अब त्यो कर्मचारी पनि चाहियो फेरि कानुन सम्बन्धी एउटा कर्मचारी पनि चाहिन्छ र जसरी जिल्ला अदालतहरूमा चाहिँ त्यसको प्रक्रिया जस्तो प्रकारको प्रक्रियाहरू छन् त्यस्तो प्रकारको प्रक्रियामा त जानुपर्ने हुनाले अहिले चाहिँ हामीले योलाई चाहिँ किनभने भोलि हामीले गरेका कुराहरूलाई विवाद आउन सक्छ यो विवादित हुनुभन्दा पनि हामी के गरौँ भन्दाखेरि मेन मिलाप मार्फत अहिले आएका समस्याहरू बुझाउने छौँ पछि के गर्छ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर बनिसकेपछि हामीसँग कर्मचारीको कर्म समाजन भएर आइसकेपछि यसलाई व्यवस्थित तरिकाले गरौँ गरिसकेपछि एकदम कन्क्रिट तरिकाले जाउँ भन्ने नै हामी बिचमा सल्लाहहरू र छलफलमा भएको हुनाले त्यसलाई अहिले मेन मिलन मार्फत गइरहेका छौँ यस्तो न्यायिक समिति बनिसकेको थाहा भएपछि होइन स्थानीय स्तरबाट मुद्दाहरू त आउन थाल्यो होला नि त होइन
मुद्दा आउँछ नि धेरै समागम पनि भइसकेको छ उहाँ चाहिँ पहिला मेलमिलाप सम्बन्धी नै अलिकति यो के भन्छ ट्रेनर भएको हुनाले र उहाँले राम्रै आफूलाई हामीले राम्रै सम्झेका छौँ निकै त्यो सम्बन्धी विज्ञता राम्रै हासिल गर्नुभएको हुनाले यहाँ राम्रो अब अलिकति सूर्योदय नगरपालिकाको विषय तल्लो भेगतिर होइन यो अव्यवस्थित बसोबास अनि यो खास गरी सुकुम्बासीहरूको बसोबास पनि छ भन्ने अलिअलि सुन्नुमा आएको छ के छ खास यस्तो सुकुम्बासी अहिलेसम्म एक दुई दिनदेखि बाहेक आएको छैन एक दुई दिन गर्छ भन्ने छ होइन र हामीले केसम्म गरेका छौँ भनेदेखि यस वर्ष हाम्रो नीति तथा कार्यक्रममा जोसँग यो खरको छानो हुन्छ त्यसलाई के भन्छ यो छानो खरको छानो अथवा फुसको छानो अथवा यो घरमा चाहिँ त्यो प्लास्टिकले बेरेको हुन्छ नि घरको छानो एकदम त्यस्ता घरहरूलाई सूर्यदेनको तरिकाले चाहिँ टिनको जस्ता पाता सहितको घर बनाइदिएछ यस वर्षदेखि यो जग्गा जमिन विहीन पनि त होला नि त होइन यस्तो धेरै छैन हामी अब तथ्याङ्क त हाम्रो अप टु डेट छ तथ्याङ्कको हामी विश्लेषण गर्दैछौँ अहिले नगरपालिकाले अब यो चाहिँ भन्दाखेरि हामीले झन्डै 68 जनालाई डिप्लोय गरेर झन्डै 5 महिना फिल्डमा खटाएर अहिले सूर्योदय नगरपालिकाको पार्श्व चित्र यही महिनाभित्र आउँदैछ त्यसमा जे चाहिन्छ त्यही भेटिन्छ जस्तै कुन ब्लड ग्रुपको कस्तो छ के कस्तो छ जनजाति कति छ आर्यन कति छन् महिला कति छ यो चाहिँ बेरोजगार कति छ भन्ने कुरा सबै आउने गरी हामीले त झनै 256 प्रश्नहरूसहित हामीले पठाइराख्यौँ र एउटै घरमा झनै 3 घन्टा 4 घन्टा समय दिएर जुन चाहिँ अहिले नगर प्रोफाइल बनेको छ त्यसमा हामी सबै हेर्न सक्छौँ त्यो 1 महिनाभित्र भएर हामी ल्याउँदैछौँ त्यसले चाहिँ ठ्याक्कै वास्तविक तथ्याङ्क थप सहज हुनेछ अब यो सङ्घीय सरकारले चाहिँ समृद्ध नेपाल र सुखी नेपाली भन्ने अभियान सुरु गरेको छ यो अभियानमा तपाईँको स्थानीय सरकारको भूमिका चाहिँ कस्तो हुनुहुन्छ सस्टेनेबल डेभलपमेन्टको लागि खेल्ने पर्ने भूमिकाहरूको बारेमा के कुन कुराहरूलाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने बारेमा त हामीले देखिन भेटिरहेका छौँ त्यसलाई ध्यान दिँदै हामी अगाडि बढिरहेका छौँ अघि मैले भने हरियो चियाको न्यूनतम मूल्य निर्धारण पनि त्यसको एउटा महत्त्वपूर्ण पार्ट हो त्यो एउटा त्यसले पिलरको रूपमा काम गर्छ प्रत्येक नगरले अथवा गाउँपालिकाले आफ्ना उत्पादित भएका वस्तुहरूको यदि के त भन्दाखेरि मूल्य निर्धारण गर्दै जाने हो भने एकदमै राम्रो हुन्छ यसले गर्दाखेरि किसानले उत्पादन गरेका वस्तुहरूको मूल्य सही मूल्य पाउन सक्ने गरी अगाडि बढ्न सही खानुमा समृद्धिको कल्पना गर्न सकिन्छ अब तपाईँ प्रमुखमा निर्वाचित हुनुभएको 1 वर्ष पुरा भइसकेको छ अब करिब 4 वर्ष बाँकी छ अब 4 वर्षको अवधिमा सूर्योदय नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनका निम्ति यहाँको योजनाहरू के हुनेछ पर्यटन मार्फत हामी धेरै कुरा गर्छौँ हामीले एउटा चाहिँ एकीकृत गुरु योजना बनाउँदैछौँ सूर्योदय नगरपालिकाको जब एकीकृत गुरु योजना बन्छ एकीकृत गुरु योजना बनिसकेपछि हामी त्यो एकीकृत गुरु योजनामा जे जे कार्यक्रमहरू आउँछ त्यसमा मात्रै हामी बजेटिङ गर्छौँ बाहिर गर्दैन कसैलाई एउटा व्यक्तिलाई खुसी पार्नको निम्ति कुनै एउटा पार्टीलाई खुसी पार्नको निम्ति हामी बजेटहरू हाल्दैन हाम्रो मार्ग निर्देश जुन चाहिँ यो एकीकृत उसले चाहिँ के त गुरुजनाले जे मार्ग निर्देश गर्छ त्यसमा मात्रै हामी जान्छौँ र यसरी गर्न सकेको खण्डमा पक्कै पनि सूर्योदय नगरपालिका एउटा नमुना नगरपालिका बन्छ सम्भावना भएको ठाउँ हो मैले दुधकै बारेमा पनि अब यो 26 तारिक 10 गते म डेनमार्क जानेछु त्यस पछाडि मैले दुधकै विषयमा छलफल खालि दुधकोमा दुध र चियाको दुईवटा विषयमा छलफल गर्नको लागि 26 गते नेदरल्यान्ड जाँदैछु मैले उहाँहरूसँग यो 31 तारिक त्यहाँबाट एउटा ग्रुप आउँदैछ यो उहाँहरू अध्ययन गरेर जानुहुन्छ अध्ययन गरेर गइसकेपछि उहाँ एजेन्डाको रूपमा त्यहाँ जान्छ 26 गते हामी त्यो एजेन्डामा छलफल गरेर
अब दुधमा कसरी विकास गर्ने, चियामा कसरी विकास गर्ने भन्ने बारेमा जान्छौँ। तपाईँलाई थाहा छ, सुन्नु पनि भएको छ, हामीले पहिलोचोटि अन्तर्राष्ट्रिय बायरहरू जुन चाहिँ चिया बायरहरू लिएर टेस्टिङ गर्न सफल भयौँ सूर्यदुङ। आठवटा देशका 17 बायरहरू जो एकदमै रिनाउन्ड बायरहरू थियो उहाँहरूसँग छलफल गराउन सफल भयो र चियाको टेस्टिङ गराउन सफल भयो। अब हामी टेस्टिङ सेन्टर पनि खोल्दैछौँ। त्यसैले गर्दा मलाई के लाग्छ भन्दाखेरि यहाँ म्यानेजमेन्टको समस्या, जनता आफै पनि लेबरिस छन्, एकदमै परिश्रमी जनता छन्, तर उहाँलाई उहाँले उत्पादन गरेका वस्तुको बजार पाइरहेको छैन। दुधमा समस्या छ, चियामा समस्या छ, त्यसै गरेर यसलाई कसरी व्यवस्थापन गर्ने त्यहीँ समस्या छ। ती हामीले हामीसँग ठुलो कुरा छैन, हामीले खालि व्यवस्थापनको मात्रै कुरा होइन, एकीकृत गुरु योजना बनाएर चाहिँ समृद्ध नगरपालिका बनाउने तपाईँको योजना छ। हामी त कसरी लागेको छ भने सूर्यदय नगरपालिका चाहिँ नेपालको एउटा नमुना नगरपालिका बनाउनुपर्छ भन्ने तरिकाले लागेका छौँ, हामी त्यो तरिकाले खटेका छौँ। अहिले सबैभन्दा पहिला त यहाँ बेसिक निड्सहरू, आधारभूत आवश्यकताहरू पहिला पूर्ति गर्ने, सुशासनको निम्ति हाम्रो कदमहरू अगाडि बढाउने, शिक्षामा ध्यान दिने, स्वास्थ्यमा ध्यान दिने होइन, अनि बिस्तारै हामी यो के हो भन्दाखेरि नगरपालिका के हो, अहिले पाएका अधिकारहरू जुन चाहिँ नगरपालिकाले पाएका अधिकारहरू, जनताले पाएका अधिकारहरूलाई जनता माझमा कसरी पुर्याउने र जनतालाई पनि अवेरनेस त गर्नु पऱ्यो नि त। तपाईँले पाउनुभएको अधिकार यो छ है, अहिले मौलिक तपाईँको मौलिक अधिकारका कुराहरू भए होइन, यो मौलिक अधिकारका चाहिँ मुद्दाहरूमा भए, शिक्षाका कुराहरूमा मौलिक अधिकारभित्र पनि धेरै छन्, यी कुराहरूलाई जनतामा सुसूचित गर्दै जनता बिचमा गएर बुझाउन सकेको खण्डमा जता सचेत हुन्छ। जब जनता सचेत भइसकेपछि उसले खबरदारी गर्ने कामको लागि हुन्थ्यो, जनप्रतिनिधिलाई काम गर्छन्, अनि जनप्रतिनिधि पनि एउटा ओपनली हिँड्न सक्दैन, एउटा चैक्यता भन्दाखेरि उसले हिँड्नु भएन, जहीँ पाइँ त्यहीँ हिँड्नु भएन नि त। जनताले सचेत गरिसकेपछि जनताले दिएको बाटोअनुसार हिँड्नु पऱ्यो, देखाएका बाटोअनुसार हिँड्नु पऱ्यो, जनताले भनेअनुसार काम गर्नु पऱ्यो। त्यस कारण हाम्रो काम पहिला के हो भन्दाखेरि जनता माझमा यो स्थानीय सरकार सम्बन्धी जे प्राप्त अधिकार त्यो बुझाउन सक्नु पऱ्यो, त्यो बारेमा उनीहरूलाई जानकारी गराउन सक्नु, त्यो अभियानमा हुनुहुन्छ, त्यो अभियान हो। त्यसै गरेर हामीले एफएम कार्यक्रम पनि चलाइरहेको छौँ, भनेर सूर्यन्द्र तपाईँ उहाँले डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। हामीले राजपत्र प्रकाशित गरेर प्रत्येक वार्ड वार्डमा पुऱ्याइरहेको छौँ, हामीले चाहिँ कस्तो कस्तो बजेट लिएको छौँ, हामीले के कानुन चाहिँ बनायौँ त भन्ने बारेमा हामीले व्यापक रूपले गाउँ गाउँमा पुऱ्याइरहेको छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, यहाँको अब बाँकी 4 वर्षको कार्यकाल छ, 4 वर्षपछि सूर्योदय नगरपालिका कस्तो बन्नेछ भन्ने सपना देख्नुभएको छ? सूर्योदय नगरपालिकाले विकासको एउटा चाहिँ चरणमा छ, यो एउटा राम्रो एउटा चाहिँ जनताको मुखमा मुहारमा हँसिलोपन देख्न सकिने ठाउँ बन्न सक्छ र सूर्योदय नगरपालिका चाहिँ स्वाभिमानका साथ एउटा गर्वका साथ म सूर्योदय नगरपालिकाका जनता हुँ भन्ने खालको महसुस गर्ने गरी हामी काम गर्दैछौँ र त्यो ठाउँमा हामी पुऱ्याउँछौँ। हस्, यहाँको जुन सपना छ त्यो पुरा होस् हामी कामना गर्छौँ। नयाँ बुलन्द अनलाइन टेलिभिजनको लागि नयाँ सम्वादमा यहाँले समय उपलब्ध गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ सपरिवारलाई मेरो तर्फबाट र सूर्य नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद, आफ्नो कुरा राख्न दिनुभयो, यो चाहिँ व्यापक रूपमा जाओस्, सबैतिर जाओस् र तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, आज हामीले नयाँ सम्वादमा कुराकानी गऱ्यौँ इलामको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई आरबीसँग। उहाँसँगको कुराकानी यहाँले सुनेर हामीलाई आवश्यक सल्लाह सुझाव दिनुहोला, तपाईँले सिधै सूर्योदय नगरपालिकामा पनि सुझाव दिन सक्नुहुनेछ र हामीलाई हाम्रो अनलाइन टेलिभिजन र हाम्रो अनलाइन मार्फत पनि यहाँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामी आगामी दिनहरूमा पनि यसरी नयाँ विषयवस्तुमा नयाँ व्यक्तित्वहरूसँग कुराकानी लिएर नयाँ संवादमा उपस्थित हुनेछौँ। आजको कार्यक्रम भने यहीँ समाप्त हुन्छ, मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।